हेलो हजुर, नमस्ते सम्पूर्णमा। शुभ बिहानी, शुभ दिन। जय देश, जय नरेश। मलाई चाहिँ के लाग्छ भन्दा हाम्रो नेपालमा अहिले जति पनि यो एमाले काङ्ग्रेस माओवादी यो यस्तो उस्तो रापरपा यस्तो उस्तो गर्दै यो भेला गर्दै आमसभा गर्दै हिँडेका छन् नि। यिनीहरूलाई मैले के भन्न चाहन्छु भन्दा भ्रष्टाचार गर्न पाइयो होइन, पाइयो गर्न पाइयो। 5 लाखभन्दा मुनि भ्रष्टाचार गर्न पाइयो। ल जा, जो जस्तो भयो नि पाइयो। यदि 5 लाखबाट माथि भ्रष्टाचार गर्छ भने त्यसलाई फाँसी नै दिने हो, मृत्युदण्ड नै दिने हो है। हाम्रो नेपालमा भ्रष्टाचारीले मात्र बिगारेको हो क्या, नत्र अरू सब ठिक छ। भ्रष्टाचारी रोकिने भए सब कोही धनी कोही गरिब कोही नि हुन्न। कोही बाटोमा भिख माग्न, कोही अब यस्तो हुन्छ नि त, अब भिख माग्ने यताउति गर्ने, त्यस्तो कसैले गर्नु पर्दैन। भ्रष्टाचारीलाई मृत्युदण्ड नै दिउँ। नेपालमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानीमा भएको राजनीतिक जराइदेखि फालौँ। यति फालेछौँ। अनि शिक्षा हामीलाई 5 वर्षभित्रमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी फ्रीमा बनाउन सकिन्छ। अनि हाम्रो नेपालमा भएको साल युरेनियम, हिरा खानी, सुन खानी, तामा खानी, कोइला खानी, अनि नेपालमा भएको पुरानो उद्योग कल कारखाना त्यो पनि खोलियो। सँगसँगै अब काट्न पाइयोस् कि साल नि काट्न पाइयोस्। अब फर इक्जाम्पल, अब 77 जिल्लामा गाँजाको स्टोर बनाउनुपर्छ, सङ्कलन केन्द्र नि बनाउनुपर्छ, वितरण केन्द्र नि बनाउनुपर्छ। यति गरेर भ्रष्टाचारीलाई मृत्युदण्ड दियो भने चाहिँ म ग्यारेन्टीकै साथ भनिदिन्छु, 5 वर्षमा निकोलस सर भयो नि ठिक हो, म भयो नि 5 वर्षमा मैले सबैलाई शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी सब फ्री बनाइदिन सक्छु जस्तो लाग्छ। हाम्रो नेपाल त बुझ्नेलाई हिरामाथि सुनको कचौरामा लिएर पैसा छैन भन्दै मागेको जस्तो लाग्छ होइन। नबुझ्नेलाई त फेरि यस्ता अब नेपाल के नै छ र, हामीले पानी त पैसा तिरेर खान्छौँ भन्ने छ। अब यस्तो कुरालाई हामी वास्तव बेवास्तव कसरी बुझ्छौँ? हामी अब जेनजीको नाममा यत्रो राजनीतिक भइसक्यो। अब न हाम्रो भ्रष्टाचारीलाई पक्रिन्छ, हामीले त अब फाँसी नै दिनुपर्छ भ्रष्टाचारीलाई भनेर त्यत्रो आन्दोलन गरेको नि त। हामीले राखे प्रधानमन्त्री हामीले सुन्दैन भने अब के भनौँ? हो मादेश, जय महाकाल। मलाई के लाग्छ भने अब राष्ट्रपतिको रूपमा राजा